r फ्याक्टोरियल। 0 फ्याक्टोरियल को भ्यालु कति आउँछ 1 आउँछ नि हैन 0.0821 into 2.5 को पावर 0 भनेको 1 नै भयो। अब 0 फ्याक्टोरियल भनेको नि 1 नै भयो। that equal to 0.0821 आयो। 0 फ्याक्टोरियल भनेको 1 नै हो सर। 0 फ्याक्टोरियल भनेको 1 नै हो है। फ्याक्टोरियल निकाल्न नि बिर्सेँ सर। अब सेकेन्डमा के सोध्दैछ एक्ज्याक्टली 3 कल्स भनेछ। एक्ज्याक्टली 3 भन्ने बित्तिकै exactly 3 calls. P x equal to 3. जब आएको ठाउँमा 3 राख्नु पर्यो 0.0821 into 2.5 to power 3 divided by 3 factorial. अब यसलाई कसरी क्याल्कुलेट गर्न पर्ला निकाल्न सक्नुहुन्छ हैन यसलाई सर फ्याक्टोरियल पता छ क्याल्कुलेटरमा केही पनि देखिन्न फ्याक्टर 3 into 2 into 1 है हजुर 6 भयो 6 भयो 0.2138 आयो के मेरो ठिक छ ल अर्को यहाँ यसमा सोधेछ त्यो चाहिँ at least 5 calls भन्छ सर क्याल्कुलेटरमा फ्याक्टोरियल डाइरेक्टली आउँदैन र हजुर क्याल्कुलेटरमा के फ्याक्टोरियल डाइरेक्टली आउँदैन आउँछ नि कसरी भन्नु सर 7 मा छ होला शिफ्ट 7 गर्नु भने फ्याक्टोरियल हुन्छ एटलिस्ट 5 कल्स भनेपछि 5 कल्स अथवा 5 कल्स भन्दा माथि भनेको x is greater equal to 5 भनेको हैन अब हामीलाई त m त थाहा छैन नि कहाँसम्म जाने भनेको त हामीलाई त केही थाहा छैन त्यही भएर यसलाई चाहिँ न m थाहा छ न p थाहा छ हैन त्यही भएर यसलाई के गर्दियौ 1 minus p x is equal to 4 टोटल प्रोबेबिलिटी बाट 4 सम्मको प्रोबेबिलिटी घटाइदिने हो भने एटलिस्ट 5 त आयो नि that equal to 1 minus p x equal to 0 plus p x equal to 1 plus p x equal to 2 plus p x equal to 3 plus p x equal to 4 यति निकालेर 1 बाट घटाइदिँदाखेरि के आयो एटलिस्ट 5 कल्स आयो
x equal to 0 अघि नै निकाल्ने छ। अब 1 2 3 पनि आइसकेको छ। अब 4 1 2 4 तीनटा छ थप निकाल्नु। कति मार्क्सको आउँछ सर? यत्रो ठुलो आउँछ सर? अब बाइनोमियल र यसबाट एउटा आउने हो। बाइनोमियल र पोइजनबाट एउटा केसबाट आउँछ। धेरै जसो पोइजनबाटै आछ क्या हो सर है? हजुर कुनबाट धेरै जसो आयो? बाइनोमियलबाट आयो कि पोइजनबाट आयो? बराबरै त्यस्तो छ, कहिले बाइनोमियलबाट आउँछ कहिले उसबाट आउँछ। सर कति मार्क्स हो नि? 7.5 हो। 7.5 त्यसलाई निकाल्न सक्नुहुन्छ है? सर यसमा चाहिँ यान कतिसम्म हुन्छ भन्ने हुन्न। यान थाहा नै छैन हामीलाई, यसमा दिएकै छैन हैन। कुनैमा दिएको नि हुन सक्छ, तर यो क्वेशनमा त दिएको छैन। त्यही भएर यान त यसमा जेनरली के भयो मोर देन 20 भन्छ के हैन। अब इन्फाइनाइट टेन्ड्स टु इन्फाइनाइट भन्ने बित्तिकै कतिसम्म जान्छ भन्ने थाहा भएन। त्यो एटलिस्ट 5 गर्ने त्यो त्यहाँ माथिको मात्रै जोडेर निकाल्छु भन्ने कुरो त झन् लामो हुन्छ। त्योभन्दा छोटो कताबाट पर्छ त्यही हेर्नु पर्यो के अरे। त्यो हेर्दाखेरि एटलिस्ट 5 लाई हामीले के गर्यो भने टोटलबाट 4 को घटाइदिएपछि 4 सम्मको घटाइदिएपछि त एटलिस्ट 5 आयो नि त। त्यो भयो ल अब 2 को पनि त्यस्तै छ है। हेर्नुस् है 2 को ए लाई हेर्नुस्। If 3% electric bulbs manufactured by a company are defective, probability for defective कति भयो? 3%. That equal to P equal to 3/100 अथवा 0.03 भयो हैन। 3%. Find the probability that in a sample of 100 bulbs, कतिवटा बल्बको स्याम्पलमा भनेछ 100 वटा बल्बको स्याम्पलमा भनेछ n इक्वल टु कति भयो? 100. Exactly 5 bulbs are defective. त्यतिमा 5 वटा बल्ब चाहिँ डिफेक्टिभ हुने प्रोबेबिलिटी कति भन्यो। अब गिवन हेरौँ है फर्स्टमा। प्रोबेबिलिटी फर डिफेक्टिभ लोकल बोथ अफ नेपाल टेलिकम 2 को ए मा प्रोबेबिलिटी अफ defective bulb P equal to 3%. यसलाई डेसिमलमा चेन्ज गर्नु पर्यो 3% लाई। that equal to 3/100. अनि 0.03 अर्को के छ यहाँ? Find the probability that in a sample of number of sample n equal to 100. P थाहा भयो n थाहा भयो। किन n थाहा भएपछि हामीले मिन निकाल्न सक्छौं। नाउ मिन lambda equal to np. n भनेको 100 into p भनेको 3/100. 100 काटिन्छ भने त्यहाँ डेसिमल नलेख्छ। that equal to 3. अब let r be the probability for success. r लाई मान्नु पर्यो। Let r be the probability of success or defective bulb. Then P(x) equal to r equal to e to the power minus lambda
lambda power r divided by r factorial. So direct हाल्दिने र हालौं. Then for exactly 5 volts defective, that is P(X) equal to 5 equal to e to the power lambda is -3 lambda power r e to the power 5 whole upon r factorial. That means 5 factorial. यसलाई सिम्प्लिफाई गर्नुस्. सर e को पावर भन्दिनु न कसरी प्रेस गर्ने. हजुर e को पावर शिफ्ट इन दबाउनु अनि माथि हेर्नुस् त बीएस को साइडमा पोस्टमा माइनस दिएछ. सानो शिफ्ट ब्र्याकेटमा इन माइनस. दबाउने e भनेर आउँछ हैन. अनि त्यसको माथि चाहिँ फेरि माइनस भनेर माथिपट्टि ब्र्याकेटमा दिएछ. त्यो ब्र्याकेटको माइनस हाल्नु अनि 3 लेख्नुस्. तलको मैले माइनस चाहिँ भन त पहिला पहिला इन दबाएर अनि के दबाउने फाइनल आन्सर हो. 0.1008. दिप्ति सिकाऊ है मलाई. मैले कहाँ बोलेको र अब बोले जिन हो. दिप्ति होइन. ट्रिपल जीरो कि डबल जीरो. भयो ठिक छ. सक्नुभयो यसलाई. अब चाहिँ एकैचोटि 6 नम्बर हेर्नुस् है. त्यहाँसम्म यस्तै छ सबै. हेर्नुस् र नमिलेको फेरि भोलि गरेर केही छैन. 6 नम्बरको थोरै फरक हो कि हेरेर मात्रै हो. फरक चाहिँ सानो फरक छैन. भाषा मात्रै फरक हो. If the variance of Poisson distribution is 1, variance of Poisson distribution is 1 भन्यो. Find the probability having exactly 3 accident in a week भनेछ. Exactly 3 accident in a week भनेपछि P(X) equal to 3 equal to what भन्यो. Variance भनेर दियो 6 मा. Variance sigma square equal to 1 भनेर दियो. यो पनि हो. र हामीलाई क्वेशन के छ त एक्ज्याक्टली 3 एक्सिडेन्ट P(X) equal to 3 equal to what भनेर सोधेछ. क्वेशन यो हो. अब हामीलाई अरु के थाहा छ भन्दाखेरि प्रोबेबिलिटीमा पोइजन डिस्ट्रिब्युसनमा त्यही हो मीन lambda equal to variance sigma square equal to NP भन्ने थाहा छ. Therefore
ल्याम्डा इक्वल टु यति भयो 1 भयो। अब फर्मुला लगाइदिनुस् सेम टु सेम 1 को जस्तो भएन। नाउ p x equal to r equal to e to the power minus lambda power r divided by r factorial, that equal to e to the power minus 1 को power, sorry यसमा चाहिँ p x equal to 3 भयो, 1 को power 3 divided by 3 factorial। सर हजुर ई भनेको के हो र? ई भनेको नेचुरल लगारिदम भन्छ, भ्यालु अफ नेचुरल लगारिदम भन्छ, लगारिदममा एक्सपोनेन्शियल पनि भन्छ, यसमा अनि यो एक्सपोनेन्शियल अफ नेचुरल लगारिदम भन्छ। क्यालबाट डाइरेक्टली यसको भ्यालु आउँछ पनि हैन। सर यो आफैमा नेगेटिभ हुन्छ? हुँदैन नि नेगेटिभ त। अनि हामीले नेगेटिभ पावर राख्दा बल्ल पोजिटिभ आयो भनेपछि यो नेगेटिभ होइन र? 2 point अब उसको भ्यालु चाहिँ 2.71 त्यस्तै आउँछ के, 17 समथिङ त्यही आउँछ भ्यालु चाहिँ, ई को भ्यालु चाहिँ। त्यो भन्दा कमै हुन्छ, बढी चाहिँ हुँदैन हैन सर? 2.71 कति छ है? टु 2.7183 हुँदो रहेछ। अनि सर यो पढाइ हामीले चाहिँ कहाँ युज हुन्छ सर? यो यसको एप्लिकेसन मलाई थाहा छैन। यस्ता पनि यार पढाइमा राख्दिन्छ। फ्रिक्वेन्सीज भनेछ, एक्सपेक्टेड फ्रिक्वेन्सीज निकाल भनेछ हैन। हामीले भनेपछि अब यो सबैको 0 मिस्टेक हुनेको एक्सपेक्टेड फ्रिक्वेन्सी कति, 1 मिस्टेक हुने एक्सपेक्टेड फ्रिक्वेन्सी कति, 2 मिस्टेक हुने एक्सपेक्टेड फ्रिक्वेन्सी कति गर्दै 5 मिस्टेक हुने एक्सपेक्टेड फ्रिक्वेन्सी कति हुन्छ त्यहाँसम्म निकाल्नु पर्यो। त्यसको लागि पहिला सुरु त हामीलाई के चाहियो, पहिला पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटी त निकाल्नु पर्यो। भनेपछि fx मिन त चाहियो हामीलाई, समेसन fx बाइ n त निकाल्नु पर्यो। भनेपछि 0 into 142 0 भयो, 1 into 156 156, 2 into 69 138, 27 into 3 81, 4 into 5 20 अनि 5 भन्छ। अब जोड दिनुस् दुईलाई, यो n हुन्छ, यो समेसन fx हुन्छ। 400 सर ठ्याक्कै। 400 सिग्मा fx equal to 400। यो 400 अर्को नि फोन आउँछ सर। mean equal to mean lambda equal to summation fx by n, that equal to 400 divided by 400, that equal to 1। mean आयो। अब लेट r, अब फर्मुला पहिला सुरु फर्मुला लेखौँ त्यसपछि अरु बुझौँ है। यहाँसम्म भ्याउनुस् त पहिला, और टाइम धेरै छैन, त्यसलाई भ्याइहालौँ त्यसपछि सकिन्छ। सर
अनि त्यो त्यहाँको 400 के भन्छ कताबाट आयो रे? यो f लाई जोड्दा नि 400 समेसन fx नि 400 या जोडेको छ r मिस्टेक नम्बर अफ पेज हो हजुर यो हामीले के नम्बर अफ पेजको के भन्छ f को के समेसन हो सर यो यहाँ भनेको हजुर f को समेसन यान भयो दैट इक्वल टु 400 आयो fx मल्टिप्लाई गरेर लेखेको थियौं त्यसलाई जोड्दाखेरि पनि 400 नै आयो number of mistakes for page expected frequency and getting r mistake mistake is f r equal to n into p x equal to r अब यहाँ यान भनेको कति भयो ओ म्युट गरम त $400 into e to the power minus lambda lambda power r divided by r Kimji mute गर्नुस् न प्लिज 400 into e to the power 1 is minus 1 भनेपछि कति भयो e to the power minus 1 into 1 को power r भनेपछि 1 नै भयो divided by r factorial that equal to यो मल्टिप्लाई गर्नुस् त्यो दुईटाको कति आउँछ 400 into e to the power minus 1 गर्दाखेरि नै आउँछ सर हजुर 400 नै आउँछ है e को पावर -1 into 400 भन्नुको हैन 147.15 राउन्ड अप गर्दा 16 हुने हो 147.15 पछि r factorial राउन्ड अफ गर्ने नै छैन के 15 15 नै हुन्छ राउन्ड अप गर्दा सर 6 हुनु होला अब नाउ क्याल्कुलेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सी गर्नुस् टेबलमा बनाए नि हुन्छ छोटो छोटो बनाए हुन्छ ए 0 1 2 3 4 5 सम्म राख्नु सर अब 0 1 2 3 4 5 को निकाल्नु पर्छ अनि त्यो आएपछि के त्यही आएको एन्सर हो सर त्यही एन्सर हो सर त्यो 1 को पावर r अनि के गर्ने त त्यसलाई नलेख्ने आइमा सर यसमा 1 को पावर r कहाँ गयो त 147.15 divided by 0 factorial सर यहाँ माथि कि 1 को पावर r छ नि त त्यो कहाँ गयो त 1 को पावर जति भयो नि 1 नै भयो नि हैन नाइ कि 1 को पावर r के 1 को पावर जति सुकै राख्नुस् त्यसको भ्यालु त 1 नै हो नि ए त्यो त हो भयो त्यही भएर त्यो हरा that equal to 147.15 अब फ्रिक्वेन्सीलाई जनरली
अब नम्बर अफ पेज लेख्ने हो नम्बर अफ पेज भनेको 147.15 पेज भन्न मिल्दैन हैन त्यही भएर यसलाई हामी के गर्छौं इक्विभ्यालेन्ट टु 147 भनेर लेख्छौं त्यस्तो 147.15 लेख्यो भने मिस्टेक हुन्छ सर अब किन नम्बर अफ पेज हो हामीले निकालेको त हैन आर डिनोट द नम्बर अफ पेजेस पर मिस्टेक्स देन एक्सपेक्टेड फ्रिक्वेन्सी हैन अनि नम्बर अफ पेजलाई चाहिँ सकेसम्म पोइन्टमा नलेख्ने यदि 147 पेज आयो भने सकेसम्म पोइन्टमा नलेख्ने हैन यदि 0.5 भन्दा माथि भएको भए 8 हुन्थ्यो हैन 148 हुन्थ्यो त्यस्तै गरेर अब 1 2 3 4 5 सबै निकाल्ने है सेकेन्डमा f1 147.1 divided by 1 factorial यो भनेको नि 147.15 हुन्छ दैट इक्विभ्यालेन्ट टु 147 नै भयो अब त्यसै गरेर f2 निकाल्नुस् f3 निकाल्नुस् f4 निकाल्नुस् f5 निकाल्नुस् है त्यसरी चाहिँ यो एक्सरसाइज सबै हेर्नु होला नजानेको भोलि फेरि रिपिट गर्छौं त्यसपछि हामी नयाँ भोलि छुट्टी छ सर भोलि छुट्टी छ पर्सि हजुर सरले